भक्तपुर को शुभकामना बचत तथा ऋण सहकारी संस्था लिमिटेड उत्कृष्ट बनाने भूमिका निर्वाह गरेका संस्थाका प्रमुख कार्यकारी अधिकारीलाई सम्मान गरिएको छ। बचत तथा ऋण सहकारी संस्था मार्फत सहकारी अभियान में योगदान दिएका शुभकामना साकोच का पूर्व प्रमुख कार्यकारी अधिकृत राजेश्याम दुवाललाई सहकारीले सम्मान गरेको हो। सो सहकारीमा विक्रम सम्वत 2072 देखि 2079 सम्म प्रमुख कार्यकारी अधिकृत भई विदाय भएका दुवालको सम्मानमा सहकारीले आयोजना गरेको कार्यक्रममा उनलाई सहकारीका अध्यक्ष रामप्रसाद कासुला लगायतले दोसला उडाउँदै सम्मानपत्र प्रदान गरे। कार्यक्रममा सहकारीका सल्लाहकार बाल मुकुन्द सुवाल र पूर्व अध्यक्ष नुच्चे कुमार द्वायनाले संस्थालाई एक्सेस ब्रान्ड दिलाउने काममा पूर्व कार्यकारी अधिकृत दुवालले महत्त्वपूर्ण योगदान दिएको बताए। उनीहरूले पूर्व कार्यकारी अधिकृतले संस्था र सहकारीको हितका लागि खेलेको भूमिका बारे चर्चा गरेका थिए। त्यसपछि हामीले गरे कि नगरे भन्दा अहिलेलाई चाहिँ त्यसमा हामी चाहिँ अधिक नगराउने र कार्यक्रममा बस्ने गर्ने भन्ने कुरा र त्यसरी गरेर 5 वर्षको लागि हाम्रो राजेश्याम सरलाई हामीले नियुक्ति गऱ्यौँ। उहाँको राम्रो कामकै कारणले फेरि 1 वर्ष थप्यौँ। त्यसपछि पनि उहाँको राम्रो कामकै उसमा चाहिँ 1 वर्ष थियो, 7 वर्षसम्म यो शुभकामना बचत आयोजना सहकारी संस्थामा उहाँले हामीले केही निर्देशन दिने बाहेक सम्पूर्ण काम उहाँले चाहिँ गरेर यो सम्मान तथा विदाई कार्यक्रममा नेपाल पत्रकार महासंघ भक्तपुरका अध्यक्ष जगत प्रजापतिले सहकारीका अनुभवी कर्मचारीको ज्ञान र सिप उपयोग गर्न अनुरोध समेत गरे। सोही कार्यक्रममा विदाईपछि पाएको सम्मान कहिल्यै नबिर्सने बताउँदै पूर्व कार्यकारी अधिकृत दुवालले आफूले सहकारीमा 7 वर्ष काम गरेको बताउँदै काम गर्ने क्रममा इमान्दारीपूर्वक र खुसी भएर काम गर्नुपर्नेमा जोड दिए। उनले सो सहकारी अन्य सहकारीभन्दा धेरै कुराले उत्कृष्ट रहेको बताउँदै सहकारीको आगामी दिनको सफलताको शुभकामना समेत व्यक्त गरे। कार्यक्रममा संस्थाका कार्यवाहक कार्यकारी अधिकृत रश्मि श्रेष्ठले सहकारीका पूर्व कार्यकारी अधिकृत दुवालले सहकारीका लागि गरेको योगदान सधैँ स्मरणीय रहने उल्लेख गरे। पहिलो मिटिङ प्रदर्शनको पहिलो म यहाँ जोइन गरिसकेको थिएँ। पहिलो मिटिङ हुँदाखेरि म तल मिटिङको विषयमै तयार गर्दै माथि त 4 बजे बोलाएको तर त्यो ल्यापटपमा मिलाउँदै थिएँ। 4 बज्नु लागेको छ भने 4 बजे नि भनेर गर्दै थिएँ। माथि त अब आउनु आउनु भन्छ हतार गरेको भन्ने थाहा थिएन। माथि त सबैजना आइसकेको छ पहिलो टाइम थियो। त्योभन्दा अगाडिको संस्थामा त्यस्तो हुँदैन। 4 बजे भयो भने 4:30 5 बजे हुन्छ मिलाउँदा मिलाउँदै गर्दा गर्दै हुन्थ्यो। यहाँ त त्यस्तो भयो पछिको पटकहरूमा पनि कहिले पनि भएन। खासै त्यस्तो ढिला सुरु गर्दै भनेको 5 मिनट या 6-7 मिनट नभए त्यो चाहिँ एउटा चाहिँ
राम्रो पार्ट चाहिँ यहाँ छ। अर्को चाहिँ पार्टमा चाहिँ मैले के कुरा गर्नु भने त्यहाँको सञ्चालक मैले पनि विशेष रूप पढाइदिएको हो डाक्टर बिजिन आएर त्यहाँको कार्यालय प्रमुखसँग बसेर के समस्या छ के गर्दा हुन्छ र सोधिराख्नुहुन्छ भनिदिइराख्नु पर्ने भनेर त्यो कुरा गरिरहनु सेटिङ गरिराख्नु त्यो चाहिँ राम्रो पछि भनेर दुइटा कुरा चाहिँ राम्रो पछि भन्दा संस्थागत यता अरू कुराहरूमा चाहिँ मैले सबभन्दा राम्रो बजेको यहाँको लोन हो यहाँको लोन एकदम राम्रो छ लोन लगानी गर्ने बेलामा एकदम राम्रोसँग गरिरहेछ। कुनै पनि कुरा त्यहाँ आवेशमा आएको होस् सरलतामा आएको होस् त्यो कुरालाई एकैचोटि जवाब दिनुहुन्न हामी सहकारीका अध्यक्ष रामप्रसाद कासुला र सचिव पुष्पलाल तिमिलाले सहकारीको उचाइ बढाउने कामका लागि धन्यवाद दिँदै उनको व्यक्तित्व र दक्षताबाट सम्पूर्ण सहकारी र सहकारीका कर्मचारीहरूले सिक्नुपर्नेमा जोड दिए।